मेरो नाम उमाकान्त दाहाल हो। म खोटाङ जिल्ला खार्पा गाविस वार्ड नम्बर 4 मा जन्मेको। मलाई युके दाहाल भनेर चिन्छ। मोटामोटी म नेपालको 73 जिल्लाको सदरमुकाम पुगेको छु। त्यसमध्ये तराई मलाई बस्न अलिक गाह्रो हो। पहाड मध्य पहाड खोज्दा कर्णाली सबैभन्दा उत्तम किन ठानियो भन्दा म आधी नेपाल चाहिँ कर्णाली प्रदेशमै देख्छु। यहाँ मान्छेको स्तर गरिबीको कारणले कम होला, तर प्राकृतिक सम्पदा हेर्ने हो भने नेपालको आदि प्राकृतिक सम्पदा चाहिँ कर्णाली प्रदेशमा पाइन्छ। अर्को मान्छेको इमान्दारिता, सम्भावनाका धेरै स्रोतहरू, सजिलै जीवन जीविकोपार्जन गर्न सकिने ठाउँ र नेपालका अधिकांश ठाउँहरूभन्दा कर्णाली सस्तो छ, हावापानी राम्रो छ। त्यसमध्ये पनि म न जाडो न गर्मी, कर्णालीको राजधानी भनेको 40 डिग्री सेल्सियस भन्दा माथि भयो तापक्रम पुग्यो भने यहाँ अटोमेटिकली पानी पर्छ र जाडोमा पनि हुसु 10 बजेभन्दा पछाडि खुलेकै हुन्छ, कम्प्लिटली हुसु लागेको दिन हुँदैन। वातावरणीय हिसाबले मान्छेको इमान्दारिताको आधारमा अनि आम्दानीका स्रोतहरूलाई हेर्ने हो भने कर्णाली प्रदेश आदि नेपाललाई बचाउन सक्ने प्रदेशको रूपमा देखिन्छ। त्यसैले मेरो सम्भाव्यता अध्ययन गर्ने क्रममा म यहाँ आइपुगेँ। मैले पनि काठमाडौँमा 18 घन्टादेखि 22 घन्टासम्म लोड सेडिङको समस्या भोगेको मान्छे हो। जसले भोगेको हुन्छ त्यसलाई थाहा हुन्छ। अरू अब कहाँ कति कसरी के काम भए त्यो नबुझ्ने, तर कमसेकम लोड सेडिङ त मुक्त भयो भन्ने हिसाबलाई हेर्ने हो भने कुलमान घिसिङको कार्यकाल फेरि दोहोऱ्याउँदाखेरि नराम्रो हुँदैन नेपाल सरकारलाई। एटलिस्ट विद्युत चुहावटमा उहाँले कन्ट्रोल गरेकै हो। आखिरी अरू त्योभन्दा पहिले अघिल्लो व्यक्तित्वले पनि गर्नुहुन्थ्यो भने गर्न सक्नुहुन्थ्यो नि त। भ्रष्टाचारमा ट्विस्ट भन्दा अब म मोरङको मान्छे भएकोले गर्दा मैले सत्य कुरा बोल्नुपर्छ। उहाँले त छानबिन गर्नु पऱ्यो भन्नुभएको छ नि त, मलाई पनि छानबिन गर्नु पऱ्यो, उहाँलाई पनि कुलमानजीलाई पनि छानबिन गर्नु पऱ्यो भन्ने खालको कुरा निकाल्नु भएको छ नि त। यो खास कुरो के हो? यो अलिकति शङ्कास्पद कुरा निस्किएको छ नि यहाँनिर। मैले विद्युत प्राधिकरणको स्थापना कालदेखि अहिलेसम्म अध्ययन गरेको छैन। अरूले बोले जस्तै गरी मैले पनि ज्ञान नभइकन बोल्न मिल्दैन। तर मोरङ विराटनगरको खिस्सा चाहिँ कुरा के हो भने त्यहाँ अलिकति विभेद भएकै छ। त्यहाँकै स्थानीयवासीले अन्डरग्राउन्ड तार लैजानुहोस् अथवा माथिबाट लानुहोस् भन्दाखेरि उहाँले त्यही भाका भएकै ठाउँमा जनताको घरको एक तलाभन्दा माथिबाटै तार लगेकोले गर्दाखेरि त्यहाँका जनतामा विरोध आएको र हाम्रो अमरलाल मोदीले पनि त्यसमा विरोध जनाउनु भएको हो। अब सुनिन्छ उहाँको पालामा एउटा पनि के अरे योजना स्थापनादेखि अन्त्य भएको छैन, भएकै योजनालाई पूर्ण गरे हो भन्ने कुरा छ। अब सबै हामी अध्ययनमै छौँ, तर एटलिस्ट के कुरामा सपोर्ट गर्नुपर्छ भने नेपाललाई लोड सेडिङ मुक्त चाहिँ बनाएकै हो। यो कुरामा मलाई मैले उहाँलाई 100% समर्थन गर्नुपर्छ। कुलमानजीले नै लोड सेडिङ मुक्त बनाउनु भएको हो? योभन्दा अगाडि त म अब 50 वर्षको हुन लागेँ, योभन्दा अगाडिकालाई पनि त गर्न सक्थेँ नि। हामीले त भोग्यौँ, कतिका गर्मीको कारणले गर्दा घमौरा आएर पाकेर बच्चाहरू मरेका छन् तराईका जिल्लाहरूमा। काठमाडौँमा बच्चा पाउने अपरेसन गर्ने मेसिनहरू चाहिँ लोड सेडिङको कारणले गर्दा नभएर मर्नु परेको थियो कति भने। अब डाइरेक्टली इन्डाइरेक्टली मान्छेले हेर्ने भनेको प्रत्यक्ष अनुभूति गर्ने कुरा भनेको लोड सेडिङ हो। लोड सेडिङको कुरालाई कुलमानी घिसिङले सकेसम्म कन्ट्रोल गरेर जनतालाई राहत चाहिँ दिनुभएकै हो। यो कुरामा चाहिँ कसैले दुविधा हुनु जरुरी छैन। मुकेश काफ्लेले त भनिरहनु भएको छ सबै तयारी हामीले गरेका थियौँ तर कुलमानजी बत्ती बल्ल आउनुभयो भन्नुभएको छ, यो कहीँ न कहीँ त सत्यता देखिन्छ नि। योमा त होइन, त्यो कुरा अब योजनाहरूको स्थापनामा होला, मैले यो हो यो होइन भन्न मिल्दैन। उहाँ पनि त्यत्तिकै अब त्यो पोस्टमा पुग्नु भएको मान्छे होइन काफ्लेजी। तर के होइन भने विद्युत चुहावट र जनतालाई दिने कुरा राहत दिने कुरामा त उहाँले पनि यो कुलमानले गर्न सक्ने उहाँले गर्न नसक्ने भन्ने कुरा थिएन नि त। यो कुरामा अब योजना आयोजनाहरू उहाँको समयमा तर्जुमा भयो होलान्, स्थापना भयो होलान्, उद्घाटन भयो होलान्, तर जनताले अनुभूति गर्ने कुरा के खोज्छ त? होइन, अब उहाँ काम गर्ने काले मकै खाने भाले भने जस्तै काम चाहिँ काफ्लेजीले गर्नुभयो तर क्रेडिट चाहिँ कुलमानजीले पाउनुभयो भने जस्तो पनि कता कता आउँछ नि। होइन, यो कुरामा पनि केही कुरा त सत्यता छ, किनभने उहाँ 18 बेलामा कार्यकारी निर्देशक बन्नुभयो। अब सरकार परिवर्तनसँगै
हरेक सरकारबाट नियुक्ति हुने पोस्टहरू चेन्ज हुन्थे, त्यो कुरामा कुलमान्जीले जस पाउनुपर्ने, सिँगारी हराएको र स्याल कराएको यो सम्यक पनि भयो र जनताले महसुस गर्ने बेला चाहिँ कुलमान घिसिङको पालामा भयो। त्यसले गर्दा अब जस पाउने काम गरे पनि अब जस पाउने, उहाँ थोरै काम गरे पनि जस पाउने चाहिँ घिसिङजी। म जातीयता नमान्ने मान्छे, दुईवटा जाति छ, एउटा महिला जाति र एउटा पुरुष जाति। म भौतिकवादी चिन्तन भएको मान्छे हो, प्रष्ट भन्नुपर्छ। जातको आधारमा, नाकको साइजको आधारमा ठुलो जाति सानो जाति भन्ने हुँदैन, वर्ग हुन्छ जात हुँदैन। तर जातसँग संस्कार झुन्निएर आएकोले गर्दा केही धार्मिक कुराहरू जातसँग जोडिन जान्छ। जस्तै अब कसैले मृत्युमा जलाउँछन्, कसैले गाड्छन्, कसैले व्रत बस्छन् खाँदैनन्, उपासना बस्नुपर्छ भने कसैले भोज खान्छन्, त्यो संस्कार हो, त्यो जात होइन। तर यहाँ जातीयताको नाममा र केही युरोपियन युनियनका डलरहरू खानको लागि मान्छेले जातका कुरा उठाएका छन्। ज जस्तै योभन्दा अगाडि नाम नलिऊ, जातका कुरा उठाए, नाम लिइदिनुहोस् न, नाम लिन मिल्दैन, अब कोही कसैलाई पनि चोट पुगोस् भन्ने मेरो आशय हुँदैन। अब जसले जातका कुरा उठाए, जातका कुरा उठाउने मान्छेहरू सबै आफै साई लाग्न बाध्य हुन्छन्। अब विकसित मुलुकमा पनि, म एउटा टिचर भएको नाताले अमेरिकामा पनि काला जातिका गोरा जातिका कुराहरू पढाउनु पर्छ। अहिले पनि अमेरिकन स्कुलमा पनि काला जातिका बच्चाहरूलाई गोरा जातिका बच्चाहरूले डिपेन्ड गरेको भेटिन्छ। यो प्राणीमा मात्रै होइन, वनस्पतिमा पनि हेर्नु, ठुलोले सानोलाई हेप्ने चलन छ। सल्लाहको फेदमा हतपती अरू बिरुवाहरू उम्रिँदैनन्। कारण के हो त, त्यसले अरू बिरुवाले खाने मल आफैले सोचिदिन्छ र रुखो बनाइन्छ। देशमा बाहुन बाद हाबी भयो भन्ने छ नि, होइन? यो कुरामा त कुनै सत्यता छैन। हेर्दाखेरि प्रतिनिधि पात्रहरू बाहुन देखिएका हुन्। बाहुन मेरो विचारमा बाहुन होइन, ब्राह्मण हो। ब्राह्मण भनेको विश्वकर्मा पनि ब्राह्मण बन्न सक्छ। ब्राह्मणको कुरा जान्ने नलेजफुल व्यक्तित्वलाई ब्राह्मण भनिन्छ। तर यहाँ दाल, भट्टराई, पोखरेल, कोइराला आदि इत्यादि गरेकालाई ब्राह्मण भनियो। समाजमा पहिले लिड गर्ने कुरामा केही कुरा उनीहरूको अगाडि थियो होला, त्यस पछाडि उनीहरूलाई ब्राह्मण हुँदै हुँदै बाहुन भन्न थालियो र अहिले त्यो नपाउने मान्छेले पेलिएको कुरा हो। मलाई त्यस्तो ब्राह्मण भएकै नाताले पेलिए अरू जातलाई पेलेका हुन् भन्ने चाहिँ लाग्दैन। किनभने जति पीडित नेपालमा बाहुनहरू छन्, साँच्चै भन्यो भने त्यति पीडित अरू छैनन्। उयो लोग्ने मान्छे भएर रुनुहुन्न भने जस्तै, बाहुन भए भनेर म पीडित भएँ भन्दै हिँड्दैन एउटा बाहुनले। हो, आफूले खानदानको शान देखाउँछ, हिँड्छ र मात्रै। जति पीडित बाहुन छन्, त्यति पीडित अरू छन् जस्तो मलाई लाग्दैन। यो कुरामा धेरै पछाडिदेखि राजनीति बुझ्ने साथीहरूले भन्ने कुराहरू स्वाभाविक हो। तर के होइन भने, जसरी राजतन्त्र हटाउन, राजतन्त्रको खिलाफमा गणतन्त्रको स्थापनाको लागि माओवादीले एउटा एजेन्डा बोकेर हिँड्यो। 63 सालको दोस्रो जनआन्दोलन पछाडि उसको एजेन्डा अन्त्य भयो र उसले बहुमत ल्याउँदाखेरि पनि आफ्ना एजेन्डाहरू स्थापित गर्न नसकिसकेपछि कुनै पनि पार्टी एउटा सिद्धान्तमा हिँड्ने गर्छ। जस्तै कमरेड मदन भण्डारीले जनताको बदौलिए जनवाद भनेर सिद्धान्त प्रतिपादन गर्दै गर्दा अहिले एमाले भन्ने पार्टी यहाँसम्म आइपुगेको छ। अब गणतन्त्रको एजेन्डा बोकेर हिँडेको र राजतन्त्रको अन्त्य बोकेर हिँडेको माओवादी, राजतन्त्रको अन्त्य भइसकेपछि अब आफूसँग सिद्धान्त मिल्ने पार्टीसँग उसले जोडिनु थियो। जोडिँदा अब केही कमी कमजोरी रहे उसका पनि, र यता एमालेका पनि रहे। अब कहिलेकाहीँ आफूले गरेको निर्णय त गलत हुन्छ भने दुईवटा अध्यक्षहरू, दुईवटा क्याप्टेनहरूले एउटा ढुङ्गा अथवा एउटा प्लेन चलाउँदाखेरिको समस्या हो यो। यो मिल्छ, पार्टी फुट्ने कुरामा त म विश्वासै गर्दिनँ। काङ्ग्रेस फुटेर प्रजातान्त्रिक काङ्ग्रेस भयो, फेरि आएर जोड्नु पऱ्यो। वामदेवजीले, सिपी मैनालले 40 सांसद लिएर जानुभयो, फेरि चुनाव लड्दा 56 चुनाव हेर्नुपर्छ, एक सिट आएन, फेरि रातो कार्पेट ल्याएर ओछ्यायो। किनभने पहिले पार्टीकै कार्यकर्ता हुन्थे, माओवादीबाट आएका कार्यकर्ता पनि पहिले एमालेकै कार्यकर्ता हुन्, पहिले जनमोर्चाकै कार्यकर्ता हुन्, केही काङ्ग्रेसकै कार्यकर्ता हुन्। नमिल्ने भन्ने कुरै हुँदैन, नेताहरूलाई प्रष्ट थाहा छ फुर्ताको हैसियत के हुन्छ। होइन, यो बहुदलीय प्रतिस्पर्धामा अरू कसैले गरे, केपी ओलीले गरे मेरो नाममा आफ्नो नाममा दर्ता गराएको छैन, माधव नेपालले आफ्नो नाममा दर्ता गराएको छैन, जलनाथले गराएको छैन। एउटा कार्यकर्ताले पहिले एउटा पार्टी थियो भनेर, अब नेपालको सबभन्दा पुरानो पार्टी प्रजा परिषद,
अब यसमा पनि हाम्रा केशव विस्थापित जस्ता मान्छे पहिले लागेकै हुन्, त्यो पार्टी अहिले पनि छ, 122 पार्टीहरू दर्ता, एक किसिमले यो त भुइँचालो त आयो नि एक किसिमले, यो प्रोपोगन्डाको लागि भयो। तर केन्द्रीय स्तरका नेताहरू पार्टी फुटाएर कहीँ जाँदैनन्, पद पाएन भने केही लोभी व्यापी जाने हुन्, नभए पार्टी फुटाएर जान्छन् भने मलाई लाग्दैन। बिचारा के हुन्छ, त्यो हुँदै हुँदैन। जनताले, नेपाली जनताहरू जतिसुकै विरोध गरून्, जस्तासुकै राजनीतिक विश्लेषक आउन्, कि त काङ्ग्रेस, कि हिमालय, कि माओवादी, कि राप्रपा, यतिका कार्यकर्ता हुन्। तराईमा जति हेर्नुहुन्छ तपाईँ, ती पहिलेका सबै काङ्ग्रेस हुन्, केही एमाले हुन्, अहिले पनि काङ्ग्रेसमा पनि सदस्यता छन् र तराई क्षेत्रीय पार्टीमा पनि सदस्यता छन्। कसरी भन्न सकिन्छ, देश सोचे जस्तो दुई तिहाई बहुमत नेपाल कम्युनिस्ट पार्टीले ल्याए पनि सोचे जस्तो काम गर्न सकेका छैन, किनभने भाइटल पोस्टमा रहेका मान्छेहरूले कार्यकर्तालाई परिचालन गर्न जानेनन्, पार्टीको जिम्मेवारी दिन जानेनन्, पार्टीको प्रशिक्षण जिरो भयो। अब समाजवादी पार्टी, काङ्ग्रेसको सिद्धान्त, जो सिद्धान्त छ त्यो, र नेपाल कम्युनिस्ट पार्टीमा तलका कार्यकर्ताहरू हेर्ने भने सब मास बेस पार्टी भयो, कार्डरिस्ट पार्टी भएन। त्यो मानेमा सोचे जस्तो जनताले गणतन्त्रको महसुस गर्न पाएका छैनन्। हुँदै नभएको त होइन, अब संविधान जारी भएपछि सबै कुराहरू नयाँ हुन्थे, केही काम त भएको छ, तर सोचे जस्तो भएको छैन। यसमा हामी सबै नेपाली दुःखी छौँ जस्तो लाग्छ मलाई। धन्यवाद।